यो 3 प्रकारको अग्नि भनेको के हो? प्रत्येक मनुष्यका जीवनमा 3 प्रकारको अग्नि हैन ताप छ कि छैन? आध्यात्मिक ताप, आदिदैविक ताप और आदि भौतिक ताप हैन। यसैलाई हामी दैहिक, दैविक, भौतिक तापा भन्छौं किन? तो भगवानले यी 3 प्रकारको जो चरणको शरणमा आउँछ भगवान भन्नुहुन्छ उसका जीवनका 3 प्रकारका ताप मैले शमन गरिदिन्छु, शान्ति गरिदिन्छु। अनि दोस्रो कुरा अब हेर्नु, एउटा अग्नि दिउँसोमा, एउटा अग्नि रातिमा, एउटा अग्नि साँझमा। यी समयको 3 अवस्था हो कि हैन? दिन, रात और साँझ। योभन्दा अर्को कोही अवस्था हुन्छ? हुँदैन। तो मेरो भक्त कुनै पनि अवस्थामा हो, दिउँसोमा होस्, रातिमा होस्, साँझमा होस्, सावधान होस्, असावधान होस्, तर मेरो शरणमा आएको छ भने त्यसको जीवनको तापलाई मैले शमन गरिदिन्छु, पान गरिदिन्छु। त्यही भएर एउटा अग्नि जब भगवानले आँखा सबैको हेरेको हेरे पिउनु भयो भने अर्को अग्नि पनि हेरेको हेरे पिउन सक्नुहुन्थ्यो किन? आँखा चिम्लो किन भन्नु हो? यसको संकेत के हो भने चाहे मेरो भक्त निदाएको होस् भने आँखा चिम्लेको होस् और चाहे जागै होस् आँखा खुलै होन्, तर शरणमा आएको छ भने त्यसको जीवनको तापलाई मैले यो संकेत है। अब पूरा 1 अध्यायमा भगवानको वंशीको वर्णन छ, वेणुको वर्णन छ। यसलाई वेणु गीत भनिन्छ। अब वेणु गीतको व्याख्या के गरौँ? संक्षेपमा यति बुझौँ है। गोपी के भन्छन्, यो भगवानको श्याम सुन्दरको वंशी होइन, बल्छी हो। संस्कृतमा बाँसुरीलाई र बल्छीलाई वंशी नै भन्छ। बल्छीलाई पनि वंशी भन्छ, बाँसुरीलाई पनि। तर अलिकता मात्रै फरक के छ भने बाँसुरीको जो वंशी हो त्यो तालव्य स हुन्छ, अब बल्छीको स हो दन्ते हुन्छ। यति मात्रै फरक। तो गोपी के भन्छन्, वंशी वंशी श्याम की मोहन को मनमीन अरे। श्याम सुन्दर को बाँसुरी त्यो बाँसुरी होइन, त्यो भक्तको मनलाई फसाउने वाला बल्छी हो। केलाई त भन्दा जब भगवानले बाँसुरी बजाउनुहुन्छ त गोपीहरूको सुधबुध हराउँछ, होस चेत रहँदैन हैन। बाटोघाटो बिर्सन्छन्, काम गर्न लागेको काम छुट्छ। यति मात्रै होइन, दाउराबाट रस चुन्छ, आगो निप्छ। गाईले घाँस चर्न बिर्सन्छ, बाछाले दुध चुस्न बिर्सन्छन्, चराचुरुङ्गीहरूले चिची चुचु गर्न छोडिदिन्छन्, भौराहरूले गुन्जार गर्न लाग्छन्, जमुनाजीको जल प्रवाह बन्द हुन्छ, गिरिराजजीका शिखरबाट शिखर पौलेर रस टप्कन लाग्छ, रुख बिरुवाहरू झुम्न लाग्छन्, जड जङ्गम हुन्छ और जङ्गम जड हुन्छ, ऋषिमुनिहरूको समाधि भङ्ग हुन्छ। यही वंशीको विस्तार हो। यो वंशी के हो? यो जादुको पिटारी हो भन्छन्। भगवानको अस्ति कथामा एक दिन भनेको याद चाहिँ छैन, वृन्दावनमा भगवानले कहिले हतियार लिनु भएन, किनकि वृन्दावन रसपीठ हो। हतियार लिएको भए रस भङ्ग हुने थियो। त्यही भएर वृन्दावनमा अब हतियार भनेको भगवानको त्यही वंशी हो। दुनियाँलाई मार्ने पनि त्यही हो, तार्ने पनि त्यही हो, और रौनी पनि त्यही हो, हँसाउने पनि त्यही हो। गाई बोलाउने पनि त्यही हो, गाई चराउन जाँदा गाईलाई एकट्ठा गर्ने पनि त्यही हो। सबैको मनलाई मुग्ध गर्ने,
मोहित गर्ने, आकर्षण गर्ने यो बाँसुरी हो। अब यसपछि अर्को अध्याय छ, 22वां अध्यायमा चिरहरणको कथा छ। अब चिरहरणलाई त कसरी सम्झौँ? छोटो समयमा संक्षेपमा यसलाई बुझ्ने प्रयास गरौँ, विस्तार गर्ने समय छैन। त सुखदेव स्वामी भन्नुहुन्छ, हेमन्ते प्रथमे मासी नन्द ब्रज कुमारी कहाँ। हेमन्त ऋतुको पहिलो महिना कुन हुन्छ? मङ्सिर हो कि होइन? तो यो कथा मङ्सिर महिनाको रहेछ। हेमन्ते प्रथमे मास, किनकि गोपीहरूले भगवानलाई प्राप्त गर्नलाई गरेको व्रत हुनाले मङ्सिर महिनामा गरे। यो पनि हामीले बुझौँ, किन गीतामा भगवानले के भन्नुभएको छ? मासाना मार्गशीर्ष, 12 महिनामा मङ्सिर मेरो महिना हो, मङ्सिर म हुँ भन्नु। विभूति योगको वर्णनमा भगवानले मङ्सिर महिनालाई आफ्नो विभूति बताउनु भएको छ। गोपीहरूले मङ्सिरमै व्रत गरे। किन भन्दा अरू महिना, अरू तिथि, अरू पर्व मनुष्यहरूका मनका इच्छाहरू, कामनाहरू, सङ्कल्पहरू, मनोरथहरूलाई पूर्ण गर्नुको लागि उत्तम मानिन्छन्। जस्तै कार्तिक महिना, वैशाख महिना, माघ महिना सबै उत्तम छन्। परन्तु यहाँ भगवानको श्रीकृष्णको आराधना गर्नको लागि मङ्सिर महिना सर्वोत्तम मानेको छ। यो भगवत प्राप्तिको लागि। त्यही भएर यहाँ गोपीहरूले व्रत गरेका छन्। अब यहाँ एउटा कुरा के सोच्छौँ भने, यो बजारमा जो फोटो क्यालेन्डरहरू बिक्छन् नि, त्यहाँ अश्लील चित्र बनाएका हुन्छन्, अभद्र बनाएका हुन्छन्, नग्न युवतीहरूका फोटा देखाएका हुन्छन्, साडीहरू गुट मुट्याएर भगवानले कदम्बको रुखमा चढेको देखाएका हुन्छन्। यो नितान्त काल्पनिक हो, मान्छेको आफ्नो मनगढन्त हो, यो गलत हो। और यो यसरी आकलन गर्नु, अनुमान गर्नु पनि अपराध हो। किनकि भागवतको मूलमा के लेखेको छ? यहाँ कोही युवती होइनन् गोपीहरू, नन्द ब्रज कुमारीका। हामी त नवरात्रमा कन्या पूजन गर्छौँ कि गर्दैनौँ? दुर्गा पूजन गर्ने चलन त छैन त सबैको। अब साँच्चै भन्नु त कति वर्षदेखि लिएर कति वर्षसम्मका कन्याको पूजा हुन्छ? ए बाबु, यता पनि भन्न देऊ न, तिमी त पण्डितै भौ त सब थाहा छ। 2 वर्षदेखि 10 वर्षसम्मका कन्याको हो कि होइन? 2 वर्षदेखि लिएर 10 वर्षसम्मका कन्याको पूजा हामी गर्छौँ। 10 वर्षभन्दा पछि माथि लगाएपछि कन्या हुँदैनन् है, ध्यान दिनु होला। के हुन्छन् भन्नुहोस्? किशोरी हुन्छन् 15 वर्षसम्म, अनि 16 वर्षबाट किशोरी हुँदैनन् है, के हुन्छन्? युवती हुन्छ। तो कलियुगमा कसले कन्यादान गर्छ? यहाँ त युवती दान हुन्छ। त्यही भएर पहिला हाम्रा पुर्खाहरूले, बाजेहरूले कति वर्षका कन्या दान गर्थे? आमा, बुढी आमाहरूले भन्दैन त कति वर्षमा बिहा भएको? 7 वर्षमा। 7 वर्षमा बिहा भएका आमाहरू यहीँ बस्नु भएको छ। 8 वर्षमा, 7 वर्षमा, है 9 वर्षमा, जेलाई पनि 10 वर्ष नकाट्दै है कन्या दान गर्ने चलन थियो। दान भनेको, कन्या दान भनेको त्यो हो। बुझ्नु?
त्यसपछि आएर किशोरी दान गर्ने चलन भयो है। अब आएर के भयो, युवती दान गर्ने चलन भयो है। अब आजकल त घर घरमा टिभी आयो, मोबाइल आयो। अब 2 वर्षका बच्चाले मोबाइल चलाउँछन्। अचल त 5-7 वर्षका बच्चालाई सब थाहा भइसक्यो, किन हामीले उपहार दिएका छौँ त त्यही सबै कुरा बुझाउनलाई होइन। टिभी मोबाइलको उपहार हामीले नै दिएका छौँ। त सानसाना बच्चालाई पनि सबै कुरा थाहा छ। आज बरु बुढाबुढीलाई थाहा नहोला, केटीहरूलाई सब थाहा छ। परन्तु इमान्दारले भनौँ, पहिला जमानामा 10 वर्षका बच्चाहरूले राम्रोसँग कट्टु लाग्न पनि जान्दैन्थे। नपत्या सोध्नुहोस् बुढाबुढाहरूले। भन्नु त बाबु धरो लाउन आउँथ्यो 10 वर्ष तपाईँ व्रत गर्न नगरुन्जेसी कट्टु त छँदै थिएन, धरो लाउन पनि आउँदैन थियो है। बिचरा त्यो वासना भनेको के हो, काम भनेको के हो है। कन्या दान जरुर हुन्थ्यो तर दुरान हुँदैन त नि, त्यो त पछि गएर हुन्थ्यो। त्यो भनेको तात्पर्य के हो भन्नुहुन्छ भने यो कथामा, यो व्रतमा कोही विषयहरू वासनाको यहाँ गन्ध पनि छैन। यो शुद्ध उपासना हो। यो भगवानलाई प्राप्त गर्नको लागि गरिने व्रत हो है। कोही साधारण कन्याले केटोलाई पाउन गरेको व्रत पनि होइन है। किन होइन भन्नुहोस्? किनकि अगर यो हाड मांसको पति प्राप्त गर्नलाई गरेको व्रत हुन्थ्यो भने 100 करोड कन्याले मिलेर एउटै पतिलाई बिहा गरौँ भनेर व्रत गर्ने थियो होला? सोच्नु त। 100 करोडका कुरा छोडिदिनुहोस्, आजसम्मको इतिहासमा कहीँ पनि दुईटी कन्याले मिलेर, चाहे त्यो जति सुकै अभिन्न मन मिलेका साथी केलाई नहुन् है, सहेली केलाई नहुन्, तर दुईटी कन्याले मिलेर एउटै थालीमा खाने, एउटै बिस्तरामा सुत्ने, चाहे एउटै पेटबाट जन्मेका जम्ल्यानी केलाई नहुन्, त एउटै केटासँग बिहा गरौँ, जीवनभरि सँगै बसौँला, एउटै केटासित घरबार बनाएर बसौँला भनेर कोही सल्लाह गरेको देख्नु आएको कहीँ? देख्नु आएन? किनकि हुँदै हुन्न है। अब यदि आफूले जुन केटालाई चाहन्छे, कुनै पनि कन्याले, अगर त्यो केटालाई कदाचित अर्की कन्याले पनि चाहन्छे अरे भनेको थाहा पायो भने त्यो बिहा नहुँदै के हुन्छ? बिहा नहुँदै झगडा हुन्छ हैन? अब बिहा भएपछि के होला भने मनले तात्पर्य हो सहन हुँदैन भने यहाँ हजारौं गोपीहरूले मिलेर कृष्णलाई प्राप्त गर्न व्रत गरेका छन्, त यसमा अझै पनि मान्छेले हाड मांसको पुतलाको पति होला भनेर सोच्छन्। लौकिक संसारिक पति होला भन्ने सोच्न मिल्छ त? भन्नु त। त्यही भएर यो कथा कोही लौकिक होइन, यो भौतिक होइन, यो दैहिक होइन, यो वासना होइन, यो शुद्ध उपासना। किनकि कृष्णलाई पति बनाउने अधिकार त हाम्रो पनि छ, छैन र? जसले पनि बनाउन सक्छ। किनकि भगवान त जगतका पति हुन्, ब्रह्माण्डका अधिपति हुन्, जगतका स्वामी हुन्। उनलाई हामीले बनाउनु पर्दैन, उनी त बनाएपछि। हामी त आफै बाटो बिराएर भट्केका छौँ। त्यही भएर आफ्नो बाटो बिराएकाले आफ्नो बाटोमा आउने मात्रै हो। कोही नयाँ नौलो होइन नि, बस बाटो बिराएकाले बाटो समाउने मात्रै हो। किनकि आत्माको पति त परमात्मा हुँदैन। यो शाश्वत सम्बन्ध छ। तर हामीले
भगवानलाई पति नमानेर, आफ्नो स्वामी इष्ट नमानेर हामी दुनियाँमा भट्केका छौँ। सुख र शान्तिको खोजमा हामी नजाने कहाँ कहाँ मरुभूमिमा पानी खोज्दै हिँडेका छौँ। यही हाम्रो असलियत हो, वास्तविकता हो। त्यही भएर अब आउनुहोस्, यो शुद्ध भगवत प्राप्तिको लागि गरिने व्रत हुनाले यो माता पिताका आज्ञाले अर्ती उपदेश अनुसार यी गोपीहरूले व्रत गरेका छन्। अब यसमा के विशेषता छ यिनी गोपीहरूमा र यिनीहरूले भगवानलाई प्राप्त गरे, हामीले भगवानलाई प्राप्त गर्न किन सकेका छैनौँ? जान्नु परेन, तुलना गर्नु परेन। यही जान्नको लागि त भागवत कथा सुन्यो भने गोपीहरूमा र हामीहरूमा के फरक छ? गोपीले किन भगवानलाई प्राप्त गरे? उनको भगवानमा किन प्रेम भयो, किन रुचि हो? हामी किन पिछडियौँ, पछि पर्यौँ? आउनुहोस्, यो अध्यायमा यही चर्चा। किनकि यो अध्याय भनेको कस्तो भन्नुहुन्छ भने, हिजो निवेदन गरेँ, रासलीला भनेको आत्मा र परमात्माको मिलन हो, साक्षात्कारको कथा हो। त्यही आत्मा र परमात्माको साक्षात्कारको प्राग भूमिका हो यो चिरहरण। तर यो पनि रास पञ्चाध्यायसित सम्बन्धित हो, त्यसको प्राग भूमिका हो। त्यही भएर यसलाई राम्रोसँग बुझ्न पर्छ रासलीलामा प्रवेश गर्नलाई। और हामी पनि रासका अधिकारी पात्र हामी तब बन्छौँ जब यो कथालाई हामीले सुनेर जीवनमा उतार्छौँ, हामीले जीवनमा व्यवहारमा उतार्छौँ। चलो अब आउनुहोस्, सबभन्दा पहिलो विशेषता गोपीहरूको मङ्सिरको महिनामा 4 बजे, बिहान 4 बजे बिस्तराको त्याग गर्छ, शैया त्याग। कुर्बमा मङ्सिरको महिना बिहान 4 बजे कति मिठो निल्ला हुन्छ है। उठ्न खोजे पनि मनले के भन्छ? 10 मिनट त सुतौँ है। धेरै छ, 10 मिनट सुतौँ है। अनि 10 मिनट सुतेपछि मनले उठौँ भन्छ? भन्दैन, अझै 10 मिनट। और अझै 10 मिनट गर्दा गर्दै मान्छे कति बजे उठ? अब आज बेलुका त कुरै छोडिदिउँ भयो। आज बेलुका त बरु राति 2 बजेसम्म बस्ने, बिहान 8 बजेसम्म सुत्नु। कलियुगका मान्छे सबै निशाचर भए। निशाचरको अर्थ बुझ्नुहुन्छ कि नै? निशा भनेको रात्रिमा, चर भनेको जाग्ने। यो विधाताले ब्रह्माजीले बनाएको सृष्टि हो। यो सृष्टि ब्रह्माजीले कसरी बनाउनु छ थाहा छ? ध्यान दिनु होला। सत्य, त्रेता, द्वापर, कली। यी हामीले कानले सुनेको मात्र यो, आँखाले कसरी देख्यौँ? देखेका छैन। किनकि हामी कलियुगमा जन्मिया छौँ। हामीले न त्रेता देख्यौँ, न द्वापर देख्यौँ, न सत्य युग देख्यौँ। जन्मेको होला हामी त्यतिखेर, तर याद छैन कसैलाई। तर हजुरलाई मैले आज अहिले देखाइदिन्छु सत्य, त्रेता, द्वापर, कली कसरी भन्नुहोस्। एक दिन एक रात, त्यसलाई एक अहोरात्र भनिन्छ। अहोरात्रमा 24 घण्टा हुन्छ। 24 घण्टामा बिहान 4 बजेदेखि लिएर 10 बजे तकको समय हो सतयुग। प्राय जति पनि राम्रा काम हुन्छ, धर्मका पुण्यका कार्य हुन्छन्, यही बिच हुन्छ है। पूजा हजुरले कतिखेर गर्नुहुन्छ? त्यही बिहान हो कि 4 बजे उठेर आफ्नो नित्य नियम गरेर पूजा गरिन्छ। त्यो 4 बजेदेखि लिएर 10 बजे तकको समयलाई भनिन्छ सतयुग। प्राय राम्रो काम गर्ने, धर्म कर्म गर्ने यही समय हो। त्यसपछि 10 बजेदेखि लिएर दिउँसोको 4 बजेसम्म
को समय हुन्छ त्रेतायुग। बिहानको जस्तो त हुँदैन, तर रातको भन्दा राम्रै हुन्छ हैन। अनि दिउँसोको 4 बजेदेखि माने साँझको 4 बजेदेखि लिएर रातिको 10 बजे तकलाई द्वापर युग भनिन्छ। यसमा पनि साँझको सन्ध्या आरती, धूपबत्ती, सायंकालीन कर्म यो पनि ठिकै छ। पर रातिको 10 बजेदेखि लिएर बिहानको 4 बजेसम्मको समयलाई कलियुग भन्छ। अनि यो कलियुगमा जति पनि नराम्रा काम छन्, चोरीका, डकैतीका, अरू पनि जति छन्, दुराचार, व्यभिचारहरू, सबै यही समयमा हुन्छ। त्यही भएर यो समय सुत्ने बेला हो, यस समयमा जाग्ने होइन। यो समयमा हामी जाग्यौँ भने सम्झनुस् हामी कलियुगी, कलियुगमा जाग्यौँ। त्यही भएर शास्त्रले भन्छ धर्ममा आस्था राख्ने सज्जन व्यक्तिहरूले 4 बजे बिस्तर छोड्नुपर्छ। ब्रह्म मुहूर्त हो। ब्रह्म मुहूर्तमा जसले नित्य कर्म गरेन, अझ स्नान 4 प्रकारको हुन्छ, 3 प्रकारको हुन्छ। स्नान कति प्रकारको हुन्छ? 3 प्रकारको। कुन कुन भन्नुहोस्? पहिलो स्नान ऋषि स्नान, दोस्रो स्नान मनुष्य स्नान, और तेस्रो स्नान राक्षसी स्नान। कुरो बुझ्यौँ? तो ऋषि स्नान भनेको के हो भन्दा जो तारा नअस्ताउँदै जसले नुहाउँछ, समन्त्र श्रद्धापूर्वक तारा नअस्ताउँदै त्यो गृहस्थी भए निकालेर प्रभु रुक्मिणीको निवेदन छ, अनुरोध छ, यो चिठी हजुरले एकान्तमा पढ्नु होला अरे। केलाई भन्दा प्रेम पत्र हो। कुरो बुझ्नु होला कि कन्याको प्रेम पत्र हो, एकान्तमा पढ्नु होला अरे भनेर ब्राह्मणले दिए। भगवानले भन्नु ब्राह्मण देवता क्षमा गर्नु होला, हामी यति पनि छिराछुमार हौँ। अपरिचित कन्याको र अविवाहित, अपरिचितको र अविवाहित कन्याको पत्र एकान्तमा हामी पढ्दैनौँ। हाम्रो मर्यादाको विपरीत हो यो। यहाँ कोही पनि छैन, तपाईँ र म मात्रै छौँ, एकान्त छ। हजुरले नै पढेर सुनाउनुहोस्। त ब्राह्मणले पढेर सुनाए है। त्यो हजुरलाई सुन्न मन भए म पनि चिठी पढेर सुनाइदिउँ मन छ? प्रेम पत्र सुन्न कसरी मन छ पर्ला। प्रेम पत्र भराउन दिनु भन्ने होइन। हामी त्यस्तो केटाकेटीको चिठी पाए त हामी त है चुपचाप लुकाएर खोल्ने, पढेर अनि थुप्लाएर चाड्ने राखिदियो। ल तिम्रो चिठी आएर चाहिँ ल भाइ। एउटा कुरा बताऊँ, मान्छेले यस्तै कुरा काट्लान्, भगवानका विषयमा अनेक प्रकारका टीका टिप्पणी गर्लान् भनेर नै भगवानले त्यो चिठी पढ्नु भएन। ब्राह्मणलाई पढ्ने अधिकार दिनु। त्यही भएर भगवानले ब्राह्मणलाई पढ्ने अधिकार दिएको हुनाले मैले पढ्दैछु है। बुझ्नुभयो होला, अब अन्यथा नलिनु। श्रुत्वा गुणान् भुवन सुन्दर शीर्णतां ते निर्विश कर्ण विवरैररत्वङ्गतापम् रूपं कृशां कृषिमताम् अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। हे त्रिभुवन सुन्दर श्याम सुन्दर, हजुरका श्री चरण कमलमा दासी रुक्मिणीको कोटि कोटि प्रणाम स्वीकार होस्। यदि मैले पूर्वजन्म केही दान व्रत तीर्थ केही गरी सत्कर्म धर्मकर्म गरेकी रहेछु, कुनै पाठशाला धर्मशाला गौशाला आदि आदिमा मैले केही दान पुण्य गरेकी धर्मकर्म गरेकी रहेछु भने, सहयोग गरेकी रहेछु, सेवा गरेकी रहेछु भने मेरो सम्पूर्ण सत्कर्मको फल, मेरो पाणी ग्रहण संस्कार हजुरले राक्षस विधिले भए पनि मलाई हरण गरेर लगेर भए पनि
मलाई आफ्नो स्वीकार गर्नुहोला। हजुरको चरण कमलकी दासी रुक्मिणी पत्र सुने भगवान एकदम गदगद हुनुभयो, भन्नुभयो जसै रुक्मिणी मलाई चाहन्छन् म पनि त्यस्तै रुक्मिणीलाई चाहन्छु, पर हामी दुईटाको बिचमा पापी रुक्मी बाधक बनेको छ। भगवान भन्छ म हर बाधालाई तोडिदिन्छु, भक्त शरणागतलाई त्याग गर्दिन। आज दारुक सारथीलाई भन्नुभयो तुरुन्त रथ तयार गर, ब्राह्मणलाई बसाउनु भयो। वायु बेगले रथ कुण्डिनपुरमा आयो, ब्राह्मणलाई पठाउनु भयो। भगवानले आज अर्को दिन एक विवाहभन्दा एक दिन पूर्व कुलदेवीको पूजा गर्न रुक्मिणी मन्दिरमा गिरिजा मन्दिरमा जानुभएको थियो, कुलदेवीको मन्दिरमा पूजा गर्न जानुभएको थियो। भगवानले त्यही मन्दिरबाटै रुक्मिणीलाई हरण गरेर द्वारिका लिएर जानुभयो। बाटामा यो जरासन्ध लड्न भनेर आएको थियो, जरासन्धको सेनालाई बलरामजीले परास्त गरिदिनु भयो, पछाड दिनुभयो। रुक्मी बहिनीलाई छोडाउन भनेर आएको थियो, भगवानले रुक्मीलाई बन्दी बनाउनु भयो। पछि बलरामजीले भनेर आदेश दिएर बन्धनबाट मुक्त गरिदिनु भयो, ढाडी कपाल गरिदिनु भयो। लाजले तुम्हारा कुण्डिनपुर गएन, बाटामा भोजकट नामको नगरी बसायो। द्वारिकामा गएर भगवानले तुरन्तै भीष्मक राजालाई बोलाउनु भयो, दूत पठायो। अर्को दिन विवाह भव्य रूपले धुमधामसँग ब्राह्मण विधिले भगवानको विवाह भएको छ। भोलिसम्म बिल्कुल विवाहको आनन्द लिने मैले ठिक 50 मिनटमा छोडिदिएको छु, जो समय मलाई मिलेको छ। अब हाम्रो विवाहको आनन्द लिनुहोस् भोलिसम्म। बाँकी भोलि बिहान 10 बजेदेखि बाँकी कथा भगवानका 16,108 विवाह सहित सुदामाको ब्राह्मण कथा र भागवत धर्मको कथा निवेदन गरेर भोलि कथाको सम्पूर्ण सारांश एक अध्यायमा यसलाई अनुकरणिका अध्यायको श्रवण गरेर सप्ताह श्रवण गरेको पुण्य प्राप्त गर्नुहुनेछ। भोलि भक्त वत्सल भगवानको कोही सुन्दाखेरि तितो लागेको नराम्रो लागेको कोही भुलचुक छ मेरो भने म व्यासगद्दीबाट हात जोडेर क्षमा माग्छु र क्षमा गर्नुहोला। अब बाँकी राम्रो राम्रो कुरा लिनुहोला, ग्रहण गर्नुहोला। यही निवेदन गर्दै नराम्रो लागेको तितो कुरालाई मलाई क्षमा गरिदिनु होला, फर्काइदिनु होला। यही निवेदन गर्दै बाँकी कथा भोलिको लागि राखेर म विश्राम लिन्छु। मैले भक्तवत्सल भगवानको जय हो। सतगुरु ने मेरी बातें चलाई, सतगुरु ने मेरी बातें चलाई, सतगुरु ने मेरी बातें चलाई। बुला किए हो बुला के मुझे श्याम सुंदर की दुल्हन बना लो। आओ सखी आओ मुझे मेहंदी लगा दो, आओ सखी आओ मुझे मेहंदी लगा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। पहिला पुष्पाञ्जली गरौँ कि छोटो पुष्पाञ्जली? फुल छैन? फुल छ भने कथाहरूलाई ओम यज्ञेन यज्ञमय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्नः ते हनाकं महिमानः सचन्द्र चक्रपूर्वे साध्याः सन्ति देव। ओम राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ओम स्वस्ति साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्यायै स्यात् सार्वभौमः। सर्वैशान्ताधा परार्धा पृथिवी समुद्रपर्यन्ताया एकराडिति तदप्येष श्लोकोऽभिगीतो मरुतः परिवेष्टारो मरुतस्य वसनगृहे आवेक्षितस्य कामप्रेर्विश्वे देवा सभासदैतिः। ओम विश्वत चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात संबाहुभ्यां धमति संपतत्रैर्द्यावभू देव एकः। गजाननं भूतगणाभिसेवितं कपिध्वजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधम् विहितमविहितं वा सर्वमेतच्छमस्व। जय जय करुणाब्धे श्री महादेव या श्री स्वयं सुकृतिना भवनेश्वलक्ष्मी
पापात्मनां कीर्तधियां हृदये सुबुद्धि श्रद्धा सता कुलजन प्रभवशलज्जां तां तां नतास्म परिपालय देवी देयं सदा परिभवग्नमभीष्टदो तीर्थास्पदं शिवभिरिचिनुतं शरण्य भेत्यातिहं प्रणतपालभक्तिपूतं वन्दे महापुरुषते चरणारविन्दं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं नाना सुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिमया दत्तं प्रियाणं परमेश्वरं मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीवाङ्मयमूर्तये नमः श्रीपुराणपुरुषोत्तमाय नमः। आवाज स्थापित संपूर्ण देवी देवताभ्यो नमो नमः। बोल राणा सर्वेश्वर भगवान को श्रीमद् भागवत महापुराण को व्यास गुरु महादेव को सद्गुरुदेव भगवान को धूलेश्वर महादेव को वैश्वानर क्षेत्र को यह पुण्य भूमि को तीर्थमयी नेपाल जननी को राष्ट्रीय पशुपतिनाथ भगवान को वैदिक सत्य सनातन धर्म को वैदिक सत्य सनातन धर्म को धर्म को जय हो धर्म को जय हो अधर्म को नाश हो प्राणी हनुमान सद्भावना हो विश्व को कल्याण हो। जय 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 श्री राधे श्याम। समपस्थित संपूर्ण भक्त परिवार को जय हो। आयोजकर्ता परिवार को वहाँ का संपूर्ण पितृपुरुषहरू को संपूर्ण देवी देवताहरू को मालिका मैया को जय जय तो फूल मिल रहा है। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रकाराशिशिरुरुहाय नाम्नि पुरुषाय शाश्वते सहस्रकोटिवधारिणे जय हो जय हो जय हो। हेर बिल्ली भाइ मुसी मर्दैनन् होइन मनिस हेर बिल्ला भाइ मुसा मर्दैन कति बसिसक्यो कर्ता बस्ने कि घट्टा बस्ने बस्दा बसे भयो पछि हवन गरेर बोलाउनु होला।
कामधेनु समर्पितं सर्वेषां जीवनं परं पावनं यज्ञेति स भयस्नानाय अभिहितं प्रस्नानं सर्वं श्री भगवतेषां सदाशिवाय नमः दधिस्नानं प्रयशस्ति समं प्रयदधिगतं तैकं पंचामृतं यानि तं स्नानार्थं शिवाय नमः परिमलधरं दिव्यगन्ध शिवायता नाना पुनन्तो विश्वभूमे तं प्रवहन्ति देवी रुधिराभ्यः सुखिता दलितां समर्पयामि भगवता लक्ष्मीनारायणाभ्यां नमः तदान्ते शुद्धघटस्नानं दलिस्नानान्ते घृतस्नानं रसानामुत्तमं रसानामुत्तमं घृतं निमिषे घृतमशजो निघृते धृतो घृतं वसधाम अनुकमादय स्वाहा घृतं वृषः भक्ष्यव्यं घृतस्नानं समर्पयामि भगवता लक्ष्मीनारायणाभ्यां नमः घृतस्नानान्ते पुनः शुद्धघटस्नानं समर्पयामि भगवता लक्ष्मीनारायणाभ्यां नमः तदान्ते मधुस्नानं यस्य धारणमात्रेण कृत्यन्यन्ति पितामहा मधुनां स्थापितो अन्यथा न भए पुग्ने गरेका शङ्खको जल भने भगवानलाई उपयुक्त मानिँदैन तदान्ते पुनः
जन्मेपछि बाबामा सन्तानिष्ठ मित्र जन्मेपछि बाबामा सन्तानिष्ठ मित्र छोडी जाँदा एक्ला एक्लै संसारै चित्र अरे जीवन झर्ने फुल माया मोह कालैले पायो रानबो अरे जीवन झर्ने फुल माया मोह कालैले पायो रानबो अरे जीवन झर्ने फुल माया मोह कालैले पायो रानबो अरे जीवन झर्ने फुल माया मोह कालैले पायो रानबो जीवन झर्ने फुल माया मोह कालैले पायो रानबो माया मोह कालैले पायो रानबो माया मोह कालैले पायो रानबो हरि मुकुंद बोलो राधा सर्वेश्वर भगवान को ए बाबुजीले धर्म गरी सन्ततिलाई सुख ए बाबुजीले धर्म गरी सन्ततिलाई सुख पापी बौवा खनम भन्दा सधैँ कालो अरे पशु तो छति मरी जाँदा सम्झेनी राखी नाके अरे
नत दान दिन दुखीलाई नत पूजा पाठ नत दान दिन दुखीलाई नत पूजा पाठ धन सम्पत्ति भन्दा भन्दै जानै लाग्यो सास अरे व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ अरे व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ अरे आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ अरे आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ वज्र रक्षवर्तिका महोत्सव को जय हो। श्री राधा सर्वेश्वर प्रभु को जय हो। सच्चिदानंद रूपाय विद्वत्पत्यादि तवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। कुशल पठनशील ब्राह्मणा सन्तु सर्वे रणचतुर मनोज्ञा सन्तु राजन्यवर्गाः। स्वपति चरण धर्म सन्तु नार्यः प्रवीण धन धन परिपूर्ण वैश्य सूत्रा भवेयुः। वृन्दारण्ये गोप गोपाङ्गनानां लीलापाङ्गैरञ्जयन्तौ मनांसि अन्योन्यं च न्यस्तास्तावुभवतौ राधा कृष्णौ मङ्गलं नो विदत्ताम्। राधया सहितं कृष्णं कृष्णाय सहितो राधा राधा कृष्णो हृदय सं नमाम्यहम्। श्री राधा सर्वेश्वर प्रभु को जय हो। श्रीमद् भागवत भगवान को जय हो। साप्ताहिक ज्ञान महायज्ञ को जय जय हो। समस्त भक्त गोत्रीय दाहल परिवार कर्ता परिवारहरू को जय जय हो। वहाँ का समस्त पितृपुरुषहरू को जय जय हो। कर्ता का समस्त बाल गोपालहरू को जय जय हो। कर्ता का समस्त इष्ट मित्र कुल कुटुम्बहरू को जय जय हो। परम पावन भगवान महाबुदेव को जय। श्री महाभूषाम बसरा शिव को जय। संपूर्ण महाभू कापिसका समस्त भक्त सज्जन वृंदहरू को जय जय हो। प्राणी मात्र को जय जय हो। पतित पावन भगवान नाम को जय जय हो। जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। ल हामी सायंकालीन कथा सुरु गर्छौं। मूल पाठ बिहान भइसकेको छ, अहिले केवल कथा हो। आज हाम्रो लक्ष्य उपत्यकाको विशेष कार्यक्रम भएको हुनाले विशेष ढिलो भएको होइन। यहाँहरू सबै क्षमा गर्नु होला। अब हामीले चाहिँ के कथा सुन्यौं? धुन्धुकारी महाराजज्यूको। हेर्नुहोस्, अब म सम्पूर्ण यहाँ उपस्थित भक्त सज्जन वृन्दहरूलाई कथा सुरु गर्नुभन्दा पहिले अञ्जली बाँधेर
निवेदन गर्छु कतिले कान सुन्नुहुन्छ ध्यान दिएर सुन्नु होला म त कान सुन्दैन तर सुन्ने मान्छेले ध्यान दिएर सुन्नु होला के हजुरहरुसँग जे जतिसँग मोबाइल ल्याएर आउनु भएको छ स्विच अफ गरेर जिम्मा राख्नु तब मात्र कथा सुरु हुन्छ जबसम्म हजुरहरुका मोबाइल स्विच अफ हुँदैन तबसम्म कथा सुरु हुँदैन कुरा बुझ्नु भएन त हल्ला नगर अब हल्ला नगरेर बस्ने अब हल्ला गरेर कुडार्ने इच्छा भए मान्छेले अलिकति बाहिर गएर अर्को कुरा बन्द यहाँहरु जति कथामा चित्त नदिएर कुराकानीमा चित्त दिनुहुन्छ तर उहाँहरुलाई यहाँ बसेको कुनै फल मिल्दैन घर गएर सुते पनि हुन्छ यहाँ बसेपछि कथा सुन्नु पर्यो कुरा गर्ने होइन हिजो के भयो धुन्धुकारी महाराजले गर्नसम्म उपद्रो गरे बाबुलाई घरबाट लगाएर आफै मालिक बने अब 5 वटा बेच्चा ल्याएर आफ्नै घरमा भित्राए अब थाहा छैन 5 वटा बेच्चा ल्याएर आफ्नै घरमा भित्राए अब त्यसपछि के भयो खाना लाउन चाहियो बेच्चाहरूलाई त भएन अब कि त हामीलाई चरणदेखि लिएर शिरसम्म छपक्कै ढाक्ने सुनका गहना चाहिए खानको लागि 84 व्यञ्जन चाहियो अब घरमा मातापिताले कमाएको सम्पत्ति त उले सब उडाइसक्यो केही पनि छैन अब कहाँबाट ल्याएर बेच्चाको सेवा गर्न चोरी गर्नु पर्यो गएछ राधाको ढुकुटीमा त्यहाँ त घण्टाघरमा घन्टी बज्छ नि 10 बजे पुगेछ र 1 घण्टा बस्यो जब 11 बजेपछि त्यो घण्टाघरको ठुलो घडीले आवाज दियो ठ्याङ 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 एक आवाज दिँदा छिनाले हथौडाले दिवालमा एक थप्पड लगाएछ अर्को घन्टी दिँदा अर्को थप्पड लगाएछ किन चारैतिर चौकीदार बसेका छन् नि ठाकटुक भयो त थाहा पाउने भयो एवं कर्मले 11 थप्पड लगाउँदा पाल पर्न अलिकति बाँकी रहेछ 1 घण्टा फेरि कुर्नु पर्यो 12 बजाउनु पर्यो जब 12 बजेपछि जब घण्टाघरको घन्टीले घन्टी हान्न सुरु गर्यो नि त्यही आवाजमा दिवालमा छिनाले हान्न सुरु गर्यो हथौडाले 11 र 12 कति भयो त्यही थप्पड लगाउँदा पाल परेछ त्यहाँबाट भित्र पस्यो आफूले बोक्न सक्ने जति हिरा मोती सुन चाँदी राजाको ढुकुटीका के कति उठाएर ल्यायो आयो घरमा अब तिमीहरू हल्ला नगर है त म पक्ष कति गर्दिन मेरा तिमीहरू 5 वटा सबै बराबर प्यारी छौ भनेर हिरा मोती सुन चाँदी जे थियो 5 भाग लगाउँदा रातको 12 बजे छ अब सबै आफ्ना श्रीमतीहरूलाई दिएपछि पक्ष गरे पो झगडा गर्दिन् सबलाई बराबर गरिदिएको झगडै भएन अब उनीहरूले सल्लाह गरिछन् यो बदमासले राजाको ढुकुटी तोडेर ल्यायो राजाले पक्कै पनि थाहा पाउँछ एक दिन यहाँ आउँछन् आएपछि सम्पत्ति त लैजान्छन् परन्तु यसलाई पनि बाँकी राख्दैनन् यिनीहरूलाई पनि लैजान्छ भने यो पनि हात लाग्दैन सम्पत्ति पनि हात लाग्दैन दुईटै गुमाउनु पर्यो अब हामीहरू सल्लाह गरौँ न सम्पत्ति गुमाउने न पति गुमाउने पति त हाम्रो हजारौँ छँदैछन् बेच्चाको पति कहिले कमी हुँदैन हरे राम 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 हरे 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 कृष्ण मन त पहिले भागिहाल्नु 5 वटा सल्लाह गरेछन् र खानेकुरामा बिस लगाइदिएछन् हल्का बिस के नम्बर बिस रातभरि गर्ने त खायो एक त निद लाग्यो दोस्रो बिस लाग्यो निदको अनुसार बिसको अनुसार दुईटैले छोएपछि मस्त निद आएछ अब बाइपियाको बलियो डोरी बाटे छन्
र 5 वटा थिए नि बिस्तार एउटीले टाउको उठाइछ त्यो बाबियाको टोरीको सुर्केसो बनाएछन् र घाँटीमा खच्चै थिराएछन् र अब दुईटीले एकातिरबाट खिचेछन् दुईटीले एकातिरबाट खिचेछन् जब घाँटी कच्चिएर प्राण फुत्किने बेलामा त बिउजिएपछि बलियो थियो छटपटाउन थाल्यो ल यो उम्केर गयो भने त बर्बाद हुने भयो अब हामी कोहीलाई पनि बाँकी राखेको थिएन खत्तम पार्छ हामीले बनाएको सब बेकार हुने भयो इसारा गरिछ त्यो भुङ्ग्रो छ नि भर्खर खाना पकाएको टाउभरि ल्याएर त्यसका थाँच्चेमा घुँडा टेक खने भुङ्कतेरो भयो दुईटीले कसै गरेकी छन् अब 5मा जो थियो नि उसले त तावमा पुरा भुङ्ग्रो उठाएर के गरी खने छ कहाँ मुखमा अब घाँटीका सुझा गर्ने भयो छटपटाउँदै अब साथ छोड्ने कुरा त मुखभरि भुङ्ग्रो भयो कहाँबाट भेट्ने साथ गोविन्दाय नम भयो अब बेच्याउन् न चारैबाट लाज के गर्ने 5 दिन लागेर त धुन्धुगारी सुत्ने खाल्टा हटाएछन् र त्यहाँ खाल्टो बनाएछन् र धुन्धुगारीको लाज सकेर त्यही खाल्टामा सुताएर माथिबाट पुरै लिपलाप गरेर खाटा हाल्दियो अब कसको बाबुको के लाग्छ त कसरी पत्ता लगाउने भन्नु अब त्यो सम्पत्ति उनीहरूले अब धुन्धुगारले बाँडेको त्यो बाँड्नु परेन आफ्नो बारी गएर आफ्नो घरतिर लागे अब बिहान उज्यालो भयो धुन्धुगारी बदमा गन्जडी थियो न गाँजा खान्छ त्यो सबै बिहान आउँथे कोही पनि आएनन् किन सबैलाई थाहा भयो राति के भयो भन्ने कुरा धुन्धुगारी प्रेत भयो गोकर्ण आए उनलाई कहिले राँगो कहिले भैँसी कहिले इन्द्र कहिले गोरु कहिले गदा भनेर तर्साउन थाले अब गोकर्णजीले अनेक प्रकारले सम्झाउनु त को मलाई किन डराउनु दिन्छ आवाज आएन त्यो त साह्रै पापी रहेछ भनेर गोकर्णजीको जलौटामा गङ्गाजीको जल थियो अब त्यो जलले वेदका मन्त्र पढेर आँगमा छर्किदिएपछि अब उसले देखा पर्ने पनि भयो आवाज पनि आयो म तिम्रै भाइ अभागी तिम्रो जेठो दाजु धुन्धुगारी हो मलाई यसरी मारे भनेर सबै कथा बतायो रुखमा फलफुल पाकेर धरेका छन् खानु पाउन्न किन मेरो नाम पिण्ड कसैले दिएन नदीमा पानी बगेको छ पिउनु पाउन्न किन मेरो नाममा तर्पण कसैले गरेन यदि हामीले जति धर्म कर्म गरेको भए पनि अन्त्यकालमा राम्रोसँग चलाइएन र क्रियाकर्म भएन भने हामीले गरेका दानको कुनै फल मिल्दैन न हामीले खान पाउँछौँ न हामीले पिउनु पाउँछौँ अन्त्येष्टि कर्म अवश्य हुनुपर्छ जसको अन्त्येष्टि कर्म भएको छैन मरेको दिनदेखि लिएर घरबाट पिण्ड दिँदै मचानघाटमा पुग्दा 10 दिनका 10 16 अब मध्यम छोडेका 10 32 र उत्तम छोडेका 10 16 त्यहाँ 48 जसका 48 पिण्ड दिएको भएको छैन जसका नाममा 48 पिण्ड दिएको छैन भने त्यसको प्रेतत्वको निवृत्ति हुँदैन त्यसले जति ठुलो धर्म कर्म गरेको भए पनि प्रेतै हुन्छ अब उसको गर्नेवाला कोही छैन प्रेत भयो रुन थाल्यो अब त आफ्नो ठाउँमा जा म तेरो उपाय गरौँला अब के को निन्द लागेन सन्तलाई बिहान ब्रह्म मुहुर्त भयो जब धुन्धुगारी घरमा आगो धुवाएको देखेर गाउँभरिका जम्मा भए सबै कुराकानी भयो धुन्धुगारी कहाँ गए हजुर धुन्धुगारी त खसे सबैलाई थाहा छ नि खस्यो किन बदमास थियो बेच्याको पति बेच्याले मारिन् खस्यो खसेपछि कता जान्छ अब मेरो हातमा फुल छ खस्छ हेर्नलाई कता जान्छ कता गयो तलतिर गयो खसेको तलतिर जान्छ मात्र जान्छ नि किनकि अब हेर्नुहोस् यहाँ हाम्रा कोही बुढापाका अथवा कालगतिले अथवा अकालमा कोही मऱ्यो भने खसेन भन्नु होला है अमुक्त भयो वैकुण्ठ गयो भन्नु होला खसेको त नरक जान्छ माथि जान्न अब कोही छैन सूर्यनारायणको उदय भयो सूर्यनारायणको प्रार्थना गर्नुभयो सूर्यनारायणले वास्तै गर्नु भएन अब दमन गरिदिनु भयो वेदका मन्त्र पढेर